रवि लामिछाने मीडिया कर्मीलाई अलि भद्र किसिमबाट अलि शालीन किसिमबाट पानीले मिडिया कर्मीहरुलाई अलिकति अनुरोध गर्दछु ओहो सरी सरी त्रिपाल हटाइदिउँ ल रवि लामिछाने आज आन्दोलनमा होमिनु भएको छ। वैज्ञानिक महावीर कुनको आन्दोलनलाई समर्थन गर्नका लागि रवि लामिछाने एकला काठमाडौँको माइती घरमा आउनु भएको छ। हाम्रा 21 जना सांसद तपाईसँग छन्। प्रवर्धनको लागि आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा यति विभागहरू छुट्याएन भने कुनै पनि देश विकास हुन सक्दैन। र युवाहरू यही देशमा केही गरौँ भनेर लाग्नु भएको छ, उहाँहरूका लागि एउटा राज्यले सोच्नुपर्ने कुरा एउटा व्यक्तिले सोच्नु भएको छ। र महावीर कुन त्यस्तो एउटा समाजसेवी हुनुहुन्छ जसले आफ्नो व्यक्तिगत सम्पत्ति पनि आविष्कार केन्द्रमा लगाउनु भएको छ, सेवा गर्ने एउटा यस्तो भाव लिएर आउनु भएको छ। त्यसकारणले उहाँलाई सहज पार्नुपर्छ, उहाँलाई सड़कमा सुत्नुपर्ने वातावरण बनाउनु हुँदैन। पत्रकारसँग इमिडिएटली डाक्टर महावीर पुनसँग वार्ता गर्न, अहिले भर्खरै उहाँसँग वार्ता गर्न र उहाँका मागहरूलाई पूरा गर्न समय सीमा तोकेर कुन समयमा के चिजहरू गर्ने क्रम छ त्यसको स्पष्ट खाका तयार गरेर उहाँ जस्तो एउटा व्यक्तित्वलाई राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रिय जगतले समेत मानेको एउटा व्यक्तित्व र हाम्रो लागि एउटा प्रदान हुनुभएको व्यक्तित्वलाई आविष्कार केन्द्रमा राखोस्, यसरी सड़कमा नराखोस्, म यही माग गर्न चाहन्छु। र तपाईँको मागमा हाम्रो एकीबद्धता छ। फाटेको चप्पल, जर्जर भएको खुट्टा र टालेको प्यान्ट लगाएर यति बेला माइतीगर मण्डलाको सड़कमा महावीर पुन आउनु भएको छ। दर्शक प्रेम नमस्कार, म जीवन पाण्डे। सरकारले अनुसन्धानको क्षेत्रमा कुनै लगानी नगरेको, कुनै चासो नगरेको र नेपालको अर्थतन्त्र जर्जर भएको अवस्थामा अर्थतन्त्र उकास्ने एकदम बलियो माध्यम अनुसन्धान हो र व्यवसायीकरण हो, त्यसलाई अगाडि ल्याउनुपर्छ भन्दै महावीर पुनले त्यो आन्दोलन बोकेर यहाँ सड़कमा आउनु भएको छ। तपाईँ जतिको व्यक्तिलाई सड़कमा पठाउनु एउटा दुर्भाग्यपूर्ण